त्यो खुट्टा फुटेको कुनै उकालोमा हिँड्दै गरेको आमालाई जब देखियो कपाल नकोरेकी आमा जसले पछाडिपट्टि भारी बोकेको छ तिनलाई कसैले देख्यो भने मेरी आमा तिनै हुन् भन्नुपर्दा मलाई मेरी आमाको सम्झना आउँछ हरेक आमाको यही अवस्था हो आफ्नो राष्ट्रको निर्मातालाई थुक्ने त्यस्तो देश हो यो त्यस्तो देशमा कुनै पनि Justin AD, subscribe to channel.